दर्शकबिन, वैदेशिक रोजगारी को नाम में ठगी करने महिला पकड़ाऊ, 38 जनाबाट 45 लाख रुपया ठगी। त्यस्तै वैदेशिक रोजगार 7 महीना को अवधि में 3.5 लाख बढी नेपालीले लिए शरम स्वीकृति। आज को यह भिडियो में दुईवटा अपडेटली हजुरमा उपस्थित भइसकेको छु। विशेषगरी मैं वैदेशिक रोजगार संबंधी भिडियोहरू बनाउने गर्दछु। भिडियोलाई सुरुदेखि अंतिम सम्म फलो गर्नुहोला। केही सुझाव सलाह छ भने तल कमेन्ट गर्नुला। भिडियोलाई सक्दो शेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई हेल्प मिल्नेछ। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घण्टीलाई दबाई हामीसँगै जोडिनु होला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, वैदेशिक रोजगारीमा पठाइदिने भन्दै 38 जनालाई ठगेको आरोपमा चितवन प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। 38 जना व्यक्तिसँग 45,75,000 रुपियाँ ठगेको आरोपमा पूर्वी चितवनको खैरहनी नगरपालिका 7 सुर्तना बस्ने 38 वर्षीय मीना चौधरी पक्राउ परेकी हुन्। आरोपित व्यक्तिले विदेशमा आफूले चिने जानेको तथा आफन्त भएको र कम रकममा भिसा मगाई विदेश पठाउने दिने भन्दै विभिन्न व्यक्तिसँग रकम ठगेको पाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एम प्रहरी नायक उपरेक्षक नरहरि अधिकारीले जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा राम्रो कमाइ हुन्छ, मेरो चिनजानका तथा आफन्त मार्फत भिसा मगाई कम रकममा नै विदेश पठाइदिन्छु भनी विश्वास दिलाई पलममा पारी विभिन्न व्यक्तिलाई ठगेको भन्ने सूचनाका आधारमा पक्राउ गरेको हो उहाँले भन्नुभयो। आरोपित विरुद्ध चितवन जिल्ला अदालतमा ठगी मुद्दामा म्याद अनुमति लिई थप अनुसन्धान गर्ने काम भइरहेको उहाँले बताउनु भएको छ। त्यस्तै कोरोना महामारीका कारण धेरै समय ठप्प भएको वैदेशिक रोजगारीमा जानेको संख्या पछिल्लो समय क्रमिक रूपमा वृद्धि हुँदै गएको छ, जसले गर्दा गत 7 महिनाको अवधिमा शरम स्वीकृति लिने नेपालीहरूको संख्या 3.5 लाख नागेको छ। वैदेशिक रोजगार कार्यालय ताहचलका कार्यालय प्रमुख रमेश अर्यालका अनुसार चालु आर्थिक वर्ष साउनदेखि माघसम्ममा शरम स्वीकृति लिने महिला पुरुषको संख्या 3,51,507 रहेको छ। प्रमुख अर्यालका अनुसार गत साउनमा 23,801 पुरुष र 1,627 महिला गरी कुल 25,428 जनाले शरम स्वीकृति लिए भने भदौमा 33,332 पुरुष र 2709 महिला गरी 36,041 जनाले शरम स्वीकृति लिएका छन्। गत असोजमा 35,733 पुरुष र 39,038 महिला गरी कुल 39,671 जनाले शरम स्वीकृति लिए भने कार्तिकमा 48,440 पुरुष र 6,678 महिला गरी 54,918 जनाले शरम स्वीकृति लिएका छन्। मङ्सिरमा कुल 74,354 जनामा पुरुष, 37,311 7,043 जनाले शरम स्वीकृति लिएका छन्। त्यसै गरी गत पुसमा शरम स्वीकृति लिनेको संख्या कुल 66,625 रहेको छ, जसमा पुरुष 59,778 र महिला 67,047 जना रहेका छन् भने माघमा 54,470 जनाले शरम स्वीकृति लिएका छन्, जसमा पुरुष 48,121 र महिला 63,049 जना रहेका छन्। वैदेशिक रोजगारीको माथिल्लो तथ्याङ्क हेर्दा गत 6 महिनाको अवधिमा मङ्सिर र पुसमा शरम स्वीकृति लिनेहरूको संख्या बढिरहेको छ। कार्यालय प्रमुख अर्यालका अनुसार प्राय प्रत्येक वर्षको दसैँ र तिहार लगत्तैका 2 महिनामा विदेशिनेको संख्या बढी हुन्छ, जसले गर्दा यस वर्ष शरम स्वीकृति लिनेहरूको संख्या मङ्सिर र पुसमा बढी भएको हो उहाँ भन्नुहुन्छ। यस वर्ष मङ्सिर र पुसमा शरम स्वीकृति लिनेहरूको संख्या बढ्नुको कारण दसैँ तिहारले गर्दा हो। धेरैजना दसैँ तिहार मनाउन विदेशबाट घर आउने हुनाले दसैँ तिहार लगत्तै विदेशीहरूको संख्या अति बढी हुन गइरहेको छ।
प्राय नेपाली श्रमिकहरू वैदेशिक रोजगारीको लागि खाडी मुलुक जाने गर्छन्। यस आर्थिक वर्षको सात महिनामा साउदी अरबिया जानेहरूको संख्या सबैभन्दा बढी रहेको प्रमुख अर्यालले बताउनु भएको छ। उहाँका अनुसार धेरै जस्तो साउदी अरबिया, कतार, युएई, बहराइन, ओमन जानेको संख्या बढी छ। त्यस्तै माथिको कुल संख्या मध्ये सबैभन्दा बढी अर्थात् दुई तिहाई भन्दा बढीले साउदी र कतारको शरम स्वीकृति लिएको अर्यालले बताउनु भएको छ। ताचल स्थित रोजगारी कार्यालय प्राय श्रम स्वीकृति लिनेहरूको संख्या नगण्य हुने गर्छ, तर कोरोनाका कारण केही समय भौतिक उपस्थितिलाई समेत समिति बनाइएको थियो भने पुनः श्रम स्वीकृतिको लागि अनलाइनको व्यवस्था गरिएको थियो। नयाँ श्रम स्वीकृति लिनेहरूको बायोमेन्डलको लागि स्वयं कार्यालय उपस्थित हुनै पर्ने हुन्छ, जसका लागि कार्यालयले एकदेखि दुई दिनभित्रमा नयाँ श्रम स्वीकृति दिने गरेको प्रमुख अर्यालले बताउनुभयो। उहाँ भन्नुहुन्छ नयाँ श्रम स्वीकृति लिन दुई दिनसम्मको समय लाग्ने गरेको छ, त्योभन्दा बढी त लाग्दैन, तर डकुमेन्टहरू सबै सही र पुरा छ भने नयाँले उसै दिन एक दिनमै श्रम स्वीकृति पाएको अवस्था पनि छ। उहाँका अनुसार हाल पुनः श्रम स्वीकृति अनलाइनबाट लिनेको संख्या भने दैनिक रूपमा 900 देखि 1100 जना रहेका